नमस्ते हजुरहरु सबैलाई, आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। आज मैले हजुरहरुको लागि एउटा जान्नै पर्ने विषयमा जानकारी लिएर आएको छु। यो विषय हो ओजन कम हुने सम्बन्धीमा। आजको यस भिडियोमा मैले ओजन कम किन हुन्छ, विशेषतः हामीले नचाही नचाहिकन पनि हाम्रो ओजन किन कम भएर जान्छ र कतिभन्दा बढी ओजन कम भयो भने त्यो महत्त्वपूर्ण हुन्छ, यसको कारणहरू के हुन्छन् र यसबाट शरीरमा के प्रभाव पर्न सकिन्छ, यस्तो हुँदा फेरि के कुराको जाँच गर्नुपर्छ र यस्तो भएमा कसरी उपचार गरिन्छ भनेर जानकारी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि एउटा अनुरोध गर्न चाहे, भिडियोलाई लाइक बटनमा प्रेस गरिदिनुहोला, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। ओजन कम हुने भनेर हामीहरूलाई साथीभाइसँग भेट्दा पनि ओहो त दुब्लाउँदै गइरहेछ है भनेर पनि भन्छन् कतिपय दाजुभाइ दिदीबहिनीले। चाहिँ लुगाहरू जुन पहिला फिट हुने लुगाहरू चाहिँ अहिले लुज खालको भयो भनेर पनि अनुभव गर्नुहुन्छ र त्यसपछि ओजन कम भयो भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ। हुनु त यो खानेकुरा कम गरेर ओजन कम गर्न त सकिन्छ, त्यो त डाइटिङले गर्दा हुने ओजन कम भयो, तर आज मैले चाहिँ ओजन कम हुने, बिना कारण ओजन कम हुने र नचाहिँ नचाहिकन पनि ओजन कम हुने भनेको चाहिँ के हो भनेर हजुरलाई मैले व्याख्या गर्न खोजेको छु। त्यो भनेको चाहिँ यदि कुनै पनि व्यक्तिको 6 महिनामा चाहिँ उसको शरीरको 10%भन्दा बढी ओजन चाहिँ कम भएर गयो र त्यही व्यक्तिको 3 महिनामा 5%भन्दा बढी र 1 महिनामा 3%भन्दा बढी भयो भने चाहिँ त्यसलाई चाहिँ ओजन कम भएको र एउटा चाहिँ महत्त्वपूर्ण रूपमा ओजन कम भएको भनेर हामीले अध्ययन र अनुसन्धान गर्न आवश्यक पर्दछ। यसलाई म फेरि दोहोऱ्याउँ। कुनै व्यक्तिको मानव ओजन चाहिँ 60 किलोको छ, उहाँको ओजन चाहिँ 60 किलोको 10% भनेको 6 किलो भयो। यदि 6 महिनामा 6 किलोभन्दा बढी वेट नष्ट भयो नचाहिने छैन पनि भने चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण ओजन नष्ट हो र यसको चाहिँ हामीले चाहिँ खोजी तलास गर्नुपर्छ। चाहिँ 60 बाट 54 भन्दा कम भयो भने चाहिँ यसले विभिन्न रोगहरूको चाहिँ तपाईँको कारण पनि हुनसक्छ र विभिन्न रोगहरूको लक्षण पनि हुनसक्छ। त्यस हुनाले यस्तो खालको ओजन जुन नष्ट हुँदै गइरहन्छ, कम हुँदै गइरहन्छ, यस्तोको चाहिँ अनुसन्धान गर्न आवश्यक पर्दछ। संसारभरिको अध्ययन अनुसार चाहिँ विशेषतः युवा अवस्थामा हेर्ने हो भने 10-15% व्यक्तिमा यो समस्या देखा परेको छ भने 60-70 वर्ष नआएको व्यक्तिमा हेर्ने हो भने 30-40% चाहिँ ओजन कम हुने समस्या देखा परेको छ। त्यस हुनाले यसबारे बुझ्न एकदम आवश्यक पनि छ। यसको कारणहरू चाहिँ के हो भन्दाखेरि यसको धेरै कारणहरू चाहिँ हुन्छन् तर मुख्यतः यसको 4 कारणहरू हुन्छन्। त्यो 4 कारणमा जुन हामीले जुन दैनिक रूपमा चाहिँ ओपिडीमा बसेर एनालाइसिस गरिरहँदाखेरि देखिने रोगहरू भनेको चाहिँ प्रमुख रूपमा चाहिँ क्यान्सर, एउटा क्यान्सर कुनै पनि शरीरमा भएको क्यान्सरहरूको समस्या छ भने चाहिँ ओजन कम हुने समस्या हुनसक्छ। त्यस हुनाले क्यान्सरको एउटा लक्षणको रूपमा ओजन कम हुने चाहिँ हुनसक्छ। दोस्रो भनेको इन्फेक्सन, दीर्घ किटाणुहरू भइरहेछ, विशेषतः किटाणुहरू पनि तपाईँको क्षयरोग छ अथवा एचआइभीको इन्फेक्सन छ भने चाहिँ त्यस्तो व्यक्तिहरूमा ओजन नष्ट हुँदै गइरहन्छ, ओजन कम हुँदै गइरहेको हुन्छ। त्यहाँ दोस्रो भनेको चाहिँ इन्फेक्सनहरू भयो है त। तेस्रो भनेको चाहिँ हाम्रो हर्मोन सम्बन्धी समस्याको कारण, जस्तै विशेषतः हामीले थाइरोइडको कारण, थाइरोइडमा पनि कमी हुँदा चाहिँ ओजन बढ्ने हो, थाइरोइड बढी हुने रोग हुन्छ, जसलाई हामीले हाइपर थाइरोइडिज्म भन्छ, जहाँ थाइरोइडले चाहिने भन्दा बढी मात्रामा काम गर्छ, त्यस्तो अवस्थामा पनि ओजन कम हुँदै जान्छ। त्यो बाहेक डायबिटिज, चिनीका बिमारीहरूमा चिनी अनियन्त्रित हुँदै गइरहेछ भने उसको ओजन बिस्तारै कम भएर गइरहेको हुन्छ। तेस्रो कारण यो भने। चौथो कारण भनेको विभिन्न किसिमको मानसिक रोगीहरूमा पनि ओजन कम भएर जान सक्छ। त्यसैले यो मुख्यतः 4 कारण, पहिलो चाहिँ क्यान्सर, दोस्रो चाहिँ हामीले हेर्नुपर्ने भनेको चाहिँ कुनै इन्फेक्सन पो छ कि, किटाणु पो छ कि, विशेषतः टिबी र एचआइभी छ कि भनेर हेर्छौँ। तेस्रो भनेको चाहिँ हामीले हजुरको चाहिँ यो हर्मोन सम्बन्धी गडबडी, त्यसमा थाइरोइड र चिनी रोग भयो,
र चौथो भनेको विभिन्न किसिमको साइकेट्रिक बिमारी, यो मुख्यतः चारवटा कारण हुन्छन्। अब यसलाई म टुक्राउँदै टुक्राउँदै फेरि भन्छु, क्यान्सरमा देखा पर्ने विशेषतः हामीले क्यान्सरमा पनि पेटको क्यान्सरहरू जस्तै आन्द्रा सम्बन्धी क्यान्सर भयो अथवा हाम्रो पेट आमाशयको क्यान्सरहरू भयो, यसलाई ग्यास्ट्रिक कार्सिनोमा पनि भन्छ, यो सम्बन्धीको क्यान्सरमा अलिक बढी ओजन नष्ट हुन्छ। यसबाहेक ब्लड क्यान्सरहरूमा पनि ओजन नष्ट हुँदै जान्छ, फोक्सोको क्यान्सरहरूमा पनि धेरै ओजन नष्ट भएर जान्छ है त भने यी कारणहरू चाहिँ क्यान्सरको हुन सक्छन् है। यो बाहेक पनि अब अन्य रोगहरूको लागि चाहिँ मैले टाउकोदेखि खुट्टासम्म बिस्तारै नै भन्दै जान्छु। जस्तै टाउकोका रोगहरूमा चाहिँ विशेषतः यो पक्षघात भएको समय पश्चातको टाइममा भयो, त्यसपछि हजुरको पार्किन्सनका पेसेन्टहरूमा चाहिँ ओजन कम भएर जान सक्छ टाउकोको कारणमा। फोक्सोको कारणमा चाहिँ हामीले दीर्घ फोक्सो रोगीहरूमा जस्तै दम रोगीहरूमा पनि ओजन कम भएर जान्छ, मुटुको कारणमा दीर्घ मुटु रोगीहरूमा पनि ओजन कम भएर जान सक्छ, पेटको कारणमा पनि पेट सम्बन्धी विभिन्न समस्याहरू जस्तै अल्सरमा पनि कम हुनसक्छ, खानेकुरा खाने तर अपच हुने पेसेन्टहरू पनि ओजन कम भएर जान सक्छ, दिसामा रगत जाने रोग इन्फ्लामेटरी बाउल डिजिजमा कम भएर जान सक्छ, प्यानक्रियाजको समस्यामा क्रोनिक प्यानक्रियाटाइटिस भन्ने समस्यामा पनि ओजन कम भएर जान सक्छ। त्यो चाहिँ यो आन्द्रा सम्बन्धी पेट सम्बन्धीको रोगहरूमा भयो। यसबाहेक हामीले अर्कोदेखिको लिभर सम्बन्धीको समस्यामा पनि ओजन कम भएर जान सक्छ, किडनीका दीर्घ रोगीहरूमा पनि ओजन कम भएर जान सक्छ भने अर्को हामीले विभिन्न किसिमको वात रोगहरूमा पनि खानामा रुचि कम भएर ओजन कम भएर गएको देखिरहेको छौँ भने अर्को महत्त्वपूर्ण कारण चाहिँ हामीले अघि मानसिक रोग भन्यो, विभिन्न किसिमको डिप्रेसनहरू भयो, चिन्ता रोगहरू भयो, यसमा पनि ओजन कम भएर जान सक्छ भने एउटा महत्त्वपूर्ण कुरा चाहिँ विभिन्न किसिमको दबाईहरूले पनि ओजन नष्ट गराउन सक्छ, विशेष गरेर डायबिटिजको पेसेन्टहरूले खाने मेटफर्मिन नामक ट्याब्लेटले चाहिँ ओजन कम गराउन सक्छ। त्यस हुनाले त्यो एउटा महत्त्वपूर्ण कुरा हो, विभिन्न किसिमका डिप्रेसनको दबाईहरूले पनि ओजन कम गराउन सक्छ, कतिले बढाउँछ कतिले कम गर्छ तर कुनै कुनै दबाईहरूले चाहिँ ओजन कम गर्न सक्छ। त्यो थाइरोइडका दबाईले पनि ओजन कम गराउन सक्छ, विशेष गरी जुन थाइरोइड कमीमा हुने रोग थाइरोक्सिन भन्ने दबाईले पनि तपाईँको चाहिँ ओजन कमहरू गराउन सक्छन्। त्यसमा ओजन कम हुने चाहिँ धेरै कारणहरू हुन सक्छन्, त्यसलाई चाहिँ हामीले एनालाइसिस गर्नुपर्छ र ठ्याक्कै कारण पत्ता लगायो भने चाहिँ उपचार गर्न सम्भव छ, नत्र भए अलिक अप्ठ्यारो हुन्छ भने धेरै अध्ययन अनुसन्धान गर्दा पनि ठ्याक्कै ओजन के कारणले कम भइरहेछ भनेर केही प्रतिशत बिरामीहरूको त्यो कारण भने पत्ता चाहिँ लाग्दैन। अब जाउँ जाँचतिर, जाँचतिर गइसकेपछि चाहिँ अब बिरामी आउनुहुन्छ, उहाँलाई सम्पूर्ण कुराहरू हामी बुझ्छौँ, उहाँको खानपिन बुझ्छौँ, उहाँको खानामा रुचि बुझ्छौँ, निन्द्रा बुझ्छौँ, पुरानो भएका रोगहरूको बारे बुझ्छौँ, कुन कुन दबाईहरू खाइराख्नु भएको छ यो कुराहरूको डिटेल्स हामी बुझ्छौँ होइन, मानसिक अवस्थाको बारेहरू कुराहरू बुझ्छौँ पुनः अनि सबै कुराहरू बुझिसकेपछि उहाँको हामीले ओजन नाप्छौँ, ओजन अनुसार चाहिँ बिएमआई भन्ने एउटा नाम छ, बडी मास इन्डेक्स, त्यो भनेको चाहिँ व्यक्तिको ओजन वेटलाई चाहिँ उसको हाइट पनि नाप्छ, हाइटको मिटर स्क्वायरले डिभाइड गर्ने हो, त्यो चाहिँ 18.5 भन्दा कम आयो भने ओजन कम भएको भनेर हामी कन्फर्म पनि हुन्छौँ। यति जाँच गरिसकेपछि ब्लड टेस्टहरूमा हामीले सामान्य गर्नुपर्ने यो कारणहरू खोज्नको लागि विशेषतः सामान्य हेमोग्लोबिनको मात्राहरू हेर्ने, थाइरोइडहरू हेर्ने, सुगरको लेभल के कस्तो छ चेक गर्ने, शरीरमा भित्र इन्फेक्सनहरू छ कि छैन भने छातीको एक्सरे गर्नु पऱ्यो, टी पेट सम्बन्धी केही गडबडी छ गर्न पेटको भिडियो एक्सरे गर्नुपर्ने हुनसक्छ, फकारहरू आइरहेको छ भने टिबीको जाँच गर्नुपर्ने हुनसक्छ, आवश्यकता अनुसारको एचआइभीको टेस्टहरू गर्नुपर्ने हुन्छ, यी कुराहरू चाहिँ हामीले बिरामीको के कस्तो छ त्यो अनुसार बुझेर चाहिँ गराउँछौँ र कुनै न कुनै कारण चाहिँ कतिपय पेसेन्टलाई पत्ता पनि लाग्छ। उपचारतर्फ जानुभन्दा अगाडि चाहिँ यसबाट आउन सक्ने समस्याहरू के हुन सक्छन् भनेर चाहिँ म अझै कुनै व्यक्तिको ओजन कम हुँदै गइरहेछ भने पहिलो कुरा त उसले अलिकति चिन्ता थपिन सक्छ, उमेर भएको व्यक्ति छ अलिक वृद्धहरूमा चाहिँ यसरी ओजन कम भएर गइरहेछ भने उहाँलाई विभिन्न किसिमको फ्र्याक्चर्सहरू हुने सम्भावना बढ्छ, जस्तै खुट्टाहरूको फ्र्याक्चर्स हुने, हिपहरूको फ्र्याक्चर्स हुने बढ्छ, त्यसपछि उहाँको इम्युनिटी हुन्छ, रोग प्रतिरोधात्मक शक्ति जुन हुन्छ त्यो कम हुँदै जाने हुन्छ र उहाँको चाहिँ के हुन्छ विभिन्न ठाउँमा घाउहरू आउन सक्छन्, किनभने ओजन कम भएपछि चाहिँ विभिन्न शरीर पातला हुन्छ, त्यस हुनाले त्यसले गर्दाखेरि हड्डीले गर्दा घोचेर घाउहरू गराउन सक्छ, यी खालका समस्याहरू चाहिँ गराउन सक्छ।
अब उपचारतर्फ जाँदाखेरि चाहिँ उपचारमा अब हामीले पहिला त अब कारण थाहा पाउनु पऱ्यो, मानसिक अवस्था छ भने डिप्रेसन एन्जाइटी छ भने त्यसको उपचार गर्नुपर्ला, टिबी छ भने टिबीको उपचार गर्ने, एचआइभी छ भने एचआइभीको उपचार गर्ने, चिनीहरू अनियन्त्रित भएर गइरहेको छ भने चिनीको उपचार गर्नु पऱ्यो, थाइरोइड अनियन्त्रित भएर गएको छ भने त्यसको उपचार गर्नु पऱ्यो, त्यसरी जे कारण हो त्यसको कारण पत्ता लगाएर उपचार गर्दाखेरि धेरै जस्तो बिमारीमै सुधार आउँछ। र बिरामीलाई अब कारण छैन भने चाहिँ उहाँहरूलाई अलिकति ओजन बढाउने किसिमको डाइटहरूमा, विशेष इनर्जी ड्रिङ्क्सहरू भन्छ, अनि त्यसमा हामीले कार्बोहाइड्रेट बढी भएको जस्तै आलुहरू भयो, फ्रुट जुसहरू भयो, तपाईँको केरा भयो, यो आँपको जुसहरू भयो, त्यो चाहिँ हामीले चाहिँ पटक पटक रूपमा बिरामीलाई खाना दिने गर्नुपर्ने हुनसक्छ त्यो ओजन बढाउनुको लागि। भने कुनै कुनै बिरामीलाई डिप्रेसन जस्तो छ भने डिप्रेसनको दबाईहरू चलाउने, जस्तै मर्ताजेपिन भन्ने दबाई चलाउँदा चाहिँ अलिकति वेटहरू बढ्न सक्छ, त्यस्तो दबाईहरू पनि प्रयोग गर्न सक्छ। विभिन्न अध्ययन अनुसन्धान चाहिँ भइरहेछ वेट बढाउने दबाईहरूको बारे, तर कन्फर्म रिपोर्ट्सहरू नआइसकेको हुनाले म दबाईहरू बारे चाहिँ त्यति बोल्दिनँ। त्यसो हुनाले मेरो मुख्य सन्देश भनेको के हुन्छ भने कारण पत्ता लगाउने र कारणको उपचार गर्नु धेरैमा सुधार आउँछ भन्ने चाहिँ मेरो चाहिँ निष्कर्ष हो। अन्त्यमा मैले तपाईँहरूलाई आज यो जुन हामीले जुन ओजन हाम्रो बिस्तारै दुब्लाउँदै जाने कारणहरू के हुन्, कतिसम्मको वेट ओजन कम हुँदा हामीले सचेत हुनुपर्छ, त्यसबाट आउन सक्ने सम्भावित समस्याहरू के हुन्, सम्भावित अनुसन्धानहरू जाँचहरू के गर्नुपर्छ र उपचारको प्रणाली कसरी हुन्छ भनेर तपाईँहरूलाई जानकारी दिएँ। केही कमेन्टहरू हुन सक्छन् कमेन्ट बक्समा राखिदिनु होला। अर्को भिडियोसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते।